कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज युनिट 5 को कम्पलसरी इंग्लिश को युनिट 5 को जुन साइन्स एन्ड एक्सपेरिमेन्ट जुन युनिट छ यसको रिडिङ सेकेन्ड रिडिङ को एक्सप्लेनेसन लिएर आएको छु र साथसाथै यसमा हामी एउटा पोएम पढ्न गइरहेका छौं, द भोइस अफ द रेन, र यसै पोएमसँग सम्बन्धित क्वेशनहरुको एन्सरहरु पनि डिस्कस गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। आउनुस् अब म भिडियो सुरु गर्छु। फर्स्टमा एन्सर द फलोइङ क्वेशन्स भनेको छ। सो यहाँ एउटा पिक्चर हामी देख्न सक्छौं है। व्हाट डु यु थिंक द म्यान इन द पिक्चर इज डुइङ? सो हियर यहाँ चाहिँ के गरेको छ भने ही इज लिसनिङ टु द म्युजिक। यो भनेको चाहिँ नि सिम्बल अफ म्युजिक है, यो चाहिँ नि म्युजिकको सिम्बल हो। सिम्बल अफ म्युजिक MUSIC। अब यसको अर्थ के हुन्छ भने द म्यान इज लिसनिङ टु द म्युजिक है, केहीको साउन्ड अथवा म्युजिक सुनिरहेको छ भन्ने कुरा हामी भन्न सक्छौं। द म्यान इज लिसनिङ टु द म्युजिक। डु यु लाइक द साउन्ड अफ रेन? अब रेनको साउन्ड वी हेभ हर्ड द साउन्ड अफ रेन है। देयर आर भेरियस साउन्ड्स अफ रेन, साउन्ड्स अफ रेन्स अकर्डिङ टु द नेचर अफ रेन। पानी कसरी परेको छ, पानी परेको हिसाबमा यसको विभिन्न किसिमको साउन्डहरु प्रोड्युस हुन्छ, हामी सुन्न सक्छौं। सो obviously I like the sound of rain. Sometimes it becomes irritating, but sometimes the sound of rain is very pleasing to listen, to hear है। कहिलेकाहीँ चाहिँ यो आवाज सुन्दाखेरि पनि एकदम आनन्द आउँछ, रमाइलो आउँछ। सो obviously I like the sound of rain। अब हामी जाउँ पोएम तर्फ। सो द भोइस अफ द रेन। अब हामीले यो टपिकलाई हेर्दाखेरि when we analyze the topic we can see the poem is about expression or sound of the rain है। यहाँ चाहिँ नि रेनको अथवा चाहिँ नि यो जुन वर्षा छ, जुन पानी पर्ने छ, त्यसको साउन्ड अथवा त्यसको एक्सप्रेसन है, त्यसको बारेमा यो पोएम छ। किनभने टपिकले हामीलाई ए बताउँछ, द पोएम इज गोइङ टु टक अबाउट द भोइस or sound or expression of the rain. So here in this poem rain is personified है, रेनलाई चाहिँ personified गरेको छ। Rain is given like human like qualities। Okay, rain behaves here like a human being because it talks to the speaker है। रेनले यहाँ चाहिँ स्पिकरसँग कुराकानी गरेको हामी देख्न सक्छौं। इन दिस पोएम द पोएम इज इन द फर्म अफ डायलग है, यो चाहिँ एउटा डायलगको फर्ममा छ। यो जुन पोएम हामी पढ्न गइरहेका छौं इट इज इन द फर्म अफ डायलग, DIALOGUE। डायलगको फर्ममा किन छ भन्दाखेरि वी क्यान सी दैट द स्पिकर है, यो स्पिकर छ, अर्को चाहिँ के छ, रेन छ। रेन र स्पिकरको बीचमा यहाँ कुराकानी छ, कन्भर्सेसन हामी यहाँ देख्न सक्छौं। सो इट्स इन द फर्म अफ डायलग बिट्विन द स्पिकर, माइट बी द स्पिकर हु माइट बी the poet himself, वाल्ट व्हिटम्यान। यसलाई यो पोएमलाई लेख्ने कवि हुनुहुन्छ वाल्ट व्हिटम्यान, WALTWHITMAN है। वाल्ट व्हिटम्यानले लेखेको यो कविता हो, जसको जन्म चाहिँ 1819 मा भएको थियो भने उहाँको मृत्यु 1892 मा भएको थियो है। उहाँ चाहिँ एउटा के हो त अमेरिकन, इज एन अमेरिकन पोएट है, अमेरिकन पोएट हुनुहुन्छ वाल्ट व्हिटम्यान। एसेस्ट पनि हुनुहुन्छ र जर्नलिस्ट पनि हुनुहुन्छ है। र यो पोएममा चाहिँ नि वाल्ट व्हिटम्यान हिमसेल्फ इज द स्पिकर। उहाँ आफै यो पोएमको चाहिँ एउटा के हो त स्पिकर हो, र जो चाहिँ रेनसँग कुरा गरिरहनु भएको छ। द पोएटिक पर्सोना क्रिएटेड बाइ द पोएट इज टकिङ टु द रेन। द सब्जेक्ट अर द कन्टेन्ट अफ दिस पोएम है, यो पोएमको कन्टेन्ट सब्जेक्ट म्याटर भनेको रेन हो, र रेनसँग कन्भर्सेसन गरेको यहाँ हामी पाउन सक्छौं है। बिसाइड दिस वी क्यान सी दैट द पोएम इज द सेलिब्रेसन अफ द पावर अफ नेचर। यो नेचरको जुन पावर हुन्छ त्यो नेचरको पावरको सेलिब्रेसन पनि हामी यसमा हेर्न सकिन्छ। र वी क्यान अल्सो द पोएम अल्सो एडमायर्स द एबिलिटी अफ रेन or ability of nature to bring life है, or it has ability to make anything beautiful, anything pure। हरेक कुरालाई चाहिँ ब्युटिफाई गर्न सक्छ रेनले। स्पेशली नेचर भनेको चाहिँ
one element of the nature is rain. Rain अब नेचरको धेरै किसिमको पक्षहरू हुन सक्छ, विभिन्न पक्षहरू समेटिन्छ नेचर भन्ने बित्तिकै, तर particularly we are going to talk here about rain, and it has the power. Yes, it has the power because it can bring life. Okay, it can give life to lifeless thing. Okay? And make the earth, the mother earth, beautiful. It beautifies the nature, other elements of the world or earth को अरू एलिमेन्टहरू यसलाई चाहिँ ब्युटिफाई गर्छ, लाइफ दिन्छ रेनले। र यसको रेनको महत्त्व चाहिँ नि को बारेमा यो पोएम छ। इट्स मेन, यसको मेन कुरा, मेन चिज भनेकै रेनले जुन किसिमको रोल प्ले गरिरहेको छ यो चाहिँ नि अर्थमा, यो अर्थमा चाहिँ नि यो जुन सृष्टिलाई कन्टिन्युटी दिनको लागि जुन किसिमको रोल प्ले गरेको छ त्यसको प्रेज, प्रशंसा गरेको छ। इट्स समथिङ लाइक अ प्रेज पोएम, रेनको प्रशंसा गरेको छ यसमा है। र बिसाइड दिस वी क्यान अल्सो सी द वी क्यान अल्सो फाइन्ड द वाटर साइकल, ओके, मेन्सन्ड इन द पोएम। यो पोएममा वाटर साइकलको पनि मेन्सन गरेको हामी पाउन सक्छौँ है, वाल्ट विटम्यानको यो पोएम द भोइस अफ द रेनमा। अब हामीले दुईवटा भोइसहरू यहाँ छ भनेर हामीले भन्यौँ। जस्तै एउटा चाहिँ स्पिकर भयो, अर्को चाहिँ नि रेन भयो है। रेन र स्पिकरको बिचमा कन्भर्सेसन हामी पाउन सक्छौँ। अब यसमा हेरौँ, अब फर्स्टमा हेरौँ के छ, हु आर दाउ। यहाँ चाहिँ पहिला सुरुमा प्रश्नबाट क्वेसन, के अरे एउटा प्रश्नबाट यो पोएम सुरु हुन्छ। यसमा हु आर्ट दाउ भनेको छ। यो भोइस, यो चाहिँ यो प्रश्न गर्ने व्यक्ति भनेको चाहिँ नि कवि हुन् अथवा स्पिकर हुन् है। द स्पिकर अफ दिस पोएम इज आस्किङ अ क्वेसन अबाउट आइडेन्टिटी। हु आर दाउ, हु आर दाउ, हु आर यु, आर्ट है, सरी, हु आर्ट दाउ, यो आर यु भनेको तिमी को हौ त। So asking about the identity, हैन। And said I to the soft falling shower. Soft falling shower भनेको रेन है, वर्षालाई भन्दैछन्। उनले वर्षालाई प्रश्न गर्दैछन्, रेनलाई उनले प्रश्न गर्दैछन् है। र यो सफ्ट फलिङ शावर भनेको इट्स अल्सो एन इमेजरी, यो एउटा इमेजरी पनि हो। यो सफ्ट फलिङ शावर भन्ने बित्तिकै हाम्रो चाहिँ पानी परिरहेको हाम्रो चाहिँ माइन्डमा एक किसिमको इमेज आउँछ है। द्याट इज वाइ द लिटरेरी डिभाइस इमेजरी इज युज्ड इन दिस लाइन। सेड आई टु द सफ्ट फलिङ शावर, सफ्ट फलिङ शावरलाई मैले प्रश्न गरेँ तिमी को हौ भनेर है। फर्स्टमा यो लाइनमा यो छ, which strange to tell। अब यो it seems strange because it is not possible to talk or to communicate with rain। रेनसँग कुराकानी गर्नु, कम्युनिकेट गर्नु, it is impossible है, it's not possible। But in literature, in poem, this kind of things become what possible है। यस्तो कुरा चाहिँ यो पोएममा चाहिँ यो कुरा पोसिबल हुन्छ। जस्तै स्ट्रेन्ज टु टेल मिन्स इट इज स्ट्रेन्ज फर द सफ्ट फलिङ रेन टु रिप्लाई। क्या यो स्पिकरको प्रश्नलाई रिप्लाई गर्न स्ट्रेन्ज जस्तो देखिन्छ, अथवा त्यो सफ्ट फलिङ सावरले यसको जवाफ दिन सक्छ जस्तो लाग्दैन है। इट सिम्स स्ट्रेन्ज। तैपनि हाउएभर गेभ मी एन एन्सर। अब यो पोइटिक ल्याङ्ग्वेजमा पोएममा यस्तो कुराहरू सम्भव हुन्छ र त्यो सफ्ट फलिङ सावरले के गर्छ त जवाफ दिन्छ, रिप्लाई गर्छन् है। गेभ मी एन एन्सर एज हियर ट्रान्सलेटेड। र त्यो एन्सर के हो त भन्दाखेरि यहाँ यसरी ट्रान्सलेट गरेको छ, द स्पिकर हेज द पोटेन्सियल अर द स्पिकर हेज द पावर टु अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज अफ द रेन। त्यो रेनको भाषा बुझ्ने है। रेन इज कम्युनिकेटिङ विथ द स्पिकर, बट this kind of communication, it is not possible to understand or to it is not possible, yes, for common people। yes, common people को लागि चाहिँ यो कुरा हाम्रो लागि चाहिँ यो कुरा सम्भव छैन। तर पोइटहरूले चाहिँ they can understand the language of nature, the language of rain। त्यो रेनको भाषा उनले चाहिँ बुझ्न सक्छन्। he understand the language of the poet understands the language of the rain and he translates, okay, them to us। हामीले चाहिँ
ट्रान्सलेसन गरेर भन्दैछन् उनले आई एम द पोएम दिस इज द ल्याङ्ग्वेज अर दिस इज द भोइस अफ द पोएम दिस इज द भोइस अफ ओके दिस इज द भोइस अफ द रेन एन्ड रेन इट इज कम्पेयर्ड रेन इज कम्पेयर्ड विथ द पोएम हियर यहाँ कवितासँग यसलाई चाहिँ कम्पेयर गरेको छ पोएमसँग चाहिँ कम्पेयर गरेको हामी पाउँछौँ आई एम द पोएम अफ द रेन सेयर द भोइस अफ द रेन त्यो रेनको भोइसले अथवा रेनले के जवाफ दियो भन्दाखेरि म चाहिँ एउटा के हो त अर्थको कविता हुँ यो धरतीको यस धरतीको म कविता हुँ है आई एम द पोएम अफ द अर्थ सेयर द भोइस अफ द रेन एन्ड नेचर कस्तो छ त रेनको भन्दाखेरि इट्स इटर्नल नेभर एन्डिङ इट नेभर डाइज है यो रेन भनेको चिज चाहिँ नि यसको अन्त्य कहिले पनि हुँदैन इट्स इटर्नल इट्स पर्मानेन्ट है म चाहिँ एउटा यस्तो किसिमको पर्मानेन्ट चिज हुँ म यस्तो एउटा इटर्नल थिङ हुँ जो चाहिँ नि आफूले आफूलाई के भन्न रुचाउँछन् भने एउटा चाहिँ नि अर्थको पोएम है इट्स अ पोएम अफ द अर्थ Say the voice of the rain eternal I rise and what it does अब यसमा चाहिँ the rain is talking about its own life cycle आफ्नो चाहिँ लाइफ साइकलको बारेमा बताउँदैछन् रेनले के भन्छ I rise impalpable means जुन किसिमले ऊ माथि उदाउँछ अथवा चाहिँ माथि राइज हुन्छ त्यो चाहिँ नट डिस्क्राइब्ड यसलाई डिस्क्राइब गर्न सक्दैन इट्स इनभिजिबल है त्यो देख्न सकिँदैन अन्डरस्ट्यान्ड गर्न सकिँदैन त्यस्तो अवस्थाबाट त्यस्तो किसिमबाट म माथि जान्छु सो आई राइज हियर मिन्स यो इभ्यापोरेसनको कुरा गर्दैछ है रेनले सो यहाँ EVAPORATION सो इभ्यापोरेसन भएको चिज हामी देख्न सक्दैनौँ द्याट इज वाइ इट इज इम्पाल्पेबल आउट अफ द कहाँबाट भन्दाखेरि आई राइज फ्रम आउट अफ द ल्यान्ड है ल्यान्डबाट एन्ड द बटमलेस सी भनेको अथाह सागर समुद्रबाट हैन त्यहाँबाट म चाहिँ इनभिजिबल वेबाट के हुन्छु माथितिर जान्छु है माथि उदाउँछु बटमलेस सी भनेको फेरि यो चाहिँ यसलाई के भन्न खोजेको भने यस्तो किसिमको जुन वर्ड्सहरू प्रयोग गरिन्छ यसलाई हाइपरबोल भनिन्छ एक्जाजरेसन गरिएको छ यसमा है बढाइ चढाइ गरेको छ सीलाई एकदम व्यापक बनाएको छ विशाल बनाएको छ ठुलो बनाएको छ बटमलेस सी भनेको कम्पेयर गर्न नसकिने हैन आउट अफ द ल्यान्ड एन्ड द बटमलेस सी म चाहिँ के हुन्छु त ल्यान्डबाट जुन अर्थ छ अर्थको सर्फेसबाट अथवा सीबाट म के हुन्छु अपवार्ड हिवन भनेको यो चाहिँ स्काई भन्न खोजेको माथि आकाशतिर म के हुन्छु उडेर जान्छु हैन भेपरको फर्ममा ग्यासको फर्ममा अपवार्ड टु हिवन वेन्स वेयर जहाँ के हुन्छ वेयर कसैले पनि मलाई देख्न सक्दैन वेयर भेगली फर्मड है नट क्लियरली were vaguely formed all together changed and at the same भनेको जसरी माथि चाहिँ त्यो ग्यासको फर्ममा वाटर भेपरको फर्ममा इभ्यापोरेसन भएर म माथि जान्छु त्यसपछि क्लाउड फर्म हुन्छ है फर्मड all together चेन्ज्ड है त्यो फर्म के हुन्छ अब भेपर फर्म के हुन्छ चेन्ज हुन्छ हैन क्लाउडमा चेन्ज हुन्छ एन्ड एट द सेम तर स्टिल हैन त्यो चेन्ज भए पनि उसको इसेन्स भनेको चाहिँ सार भनेको पानीको चाहिँ त्यो परिवर्तन हुँदैन अनचेन्ज्ड हुन्छ हैन अब फर्म चेन्ज हुन सक्छ तर इसेन्स चाहिँ चेन्ज हुँदैन हैन यसरी आफूले आफूलाई डिफाइन गरिरहेको छ जसको प्रश्न जुन प्रश्न छ हु आर दाउ भन्ने प्रश्नको जवाफ रेनले यसरी दिएको छ म को हुँ त भन्दाखेरि म चाहिँ एउटा अर्थको पोएम हुँ जो चाहिँ के गर्छ भने बटमलेस सीबाट अथवा चाहिँ ल्यान्डबाट उदाएर माथि भेपरको फर्ममा गएर क्लाउड फर्म भएर फेरि वर्षा भएर फेरि म चाहिँ के गर्छु आफ्नो ओरिजिनल आफ्नो बर्थ प्लेसमा रिटर्न ब्याक हुन्छु आई डिसेन्ड टु लिभ अब म कसरी झर्छु त हैन म चाहिँ एउटा मेरो जुन आइडेन्टिटी हुन्छ मेरो जुन एउटा चाहिँ इसेन्स हुन्छ त्यो चेन्ज त हुँदैन तर म क्लाउडको फर्ममा चेन्ज हुन्छु आई डिसेन्ड अब म तल झर्छु आई डिसेन्ड टु ल्याभ द ड्राउट्स के को लागि भन्दाखेरि जुन एउटा चाहिँ पानीको आकार हुन्छ हैन चाहिँ पानीको चाहिँ एउटा सङ्कट हुन्छ त्यो पानीको सङ्कटलाई चाहिँ हटाउँदै हैन म तल फेरि झर्छु आई डिसेन्ड टु ल्याभ द ड्राउट्स अनि एटोमिज डस्ट लेयर्स अफ द ग्लोब भनेको सारा चिजलाई भिजाउन हैन सारा चिज जुन सुक्खा भएको हुन्छ यसलाई फेरि रसिलो पार्नको लागि म फेरि के गर्छु त पृथ्वीमा फेरि म झर्छु हैन यो ग्लोबमा रहेका विभिन्न किसिमको डस्ट लेयर्सहरू स्मल पार्टिकल्सहरू ड्राउट छ
सबैलाई चाहिँ प्युरिफाई गर्न ब्युटिफाई गर्न म फेरि के हुन्छु तल झर्छु है डस्ट लेयर्स अफ द ग्लोब एन्ड अल द्याट इन देम विदाउट मी वेयर सिड्स वानली अब यदि नहुने हो भने जस्तै अर्थमा विभिन्न किसिमको सिड्सहरू हुन्छन् हैन त्यो सिड्सहरू चाहिँ लाइफलेस हुन्छ तिनीहरू चाहिँ म बिना सो all that in them without me were seeds only के सो म भएन भने कुनै पनि बिरुवाहरू कुनै पनि बिउहरू उम्रेर बिरुवा बन्दैन है र बिरुवा बन्नको लागि म फेरि म के हुन्छ म वर्षा भएर चाहिँ म फेरि चाहिँ धरतीमा झर्छु वर्षा हुन्छ मेरो हैन र मेरो वर्षा सँगसँगै मेरो आगमन सँगसँगै सिडहरुमा चाहिँ बिरुवाहरू उम्रिन थाल्छ ओन्ली ल्याटेन्ट अनबर्न क्या यदि मेरो उपस्थित छैन भने त्यो के हुन्छ हिडन हुन्छ त्यो अनबर्न हुन्छ त्यो त्यसले जन्म लिन सक्दैन सो लाइफ साइकलको कुरा गरेको छ त्यो लाइफ साइकललाई कन्टिन्यू गर्नको लागि हरेक चीजलाई जीवन दिनको लागि लाइफ दिनको लागि वाटरको अथवा चाहिँ यो रेनको कति इम्पोर्टेन्स छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख भएको पाइन्छ एन्ड फर एभर म चाहिँ यो काम सधैँ गरिरहन्छु मेरो जुन एउटा साइकल छ जसरी म चाहिँ वर्षा भइरहेको हुन्छ जसरी म इभ्यापोरेसन हुन्छ मेरो ल्यान्डबाट बटमलेस सीबाट अनि मेरो चाहिँ ट्रान्सफर्म हुन्छ म क्लाउडमा चेन्ज हुन्छु अनि फेरि म चाहिँ वर्षा म चाहिँ वर्षिन्छु अथवा चाहिँ म फेरि धरतीमा म फेरि आइपुग्छु हैन यो प्रोसेस भनेको डे एन्ड नाइट भनेको यो लङ लास्टिङ प्रोसेस हो यो नेभर एन्डिङ प्रोसेस हो यहाँ माथि के भनेको छ भने इटर्नल भनेको छ यो भनेको रिपिटेटिभ चाहिँ एउटा चाहिँ प्रोसेस भयो यो प्रोसेस दोहोरिरहेको हुन्छ इट्स बिकज अफ नेचर साइकल आई गिभ ब्याक लाइफ टु माई ओन ओरिजिन है आई गिभ ब्याक लाइफ टु माई ओन ओरिजिन एन्ड मेक प्योर एन्ड ब्युटिफाई इट भनेको मैले सबै चिजलाई चाहिँ प्योर बनाइदिन्छु सबै चिजको सुन्दरतालाई बढाइदिन्छु भनेको जस्तै हराभरा हुन्छ हैन हरियाली छाउँछ हैन यो चाहिँ रेनको कुरा चाहिँ रेनले चाहिँ आफ्नो जुन काम आफूले गर्नुपर्ने जुन ड्युटीको बारेमा चाहिँ यहाँ बताइरहेको छ र यो ड्युटीबाट ऊ कहिले पनि विमुख हुँदैन सधैँ उसले आफ्नो यो ड्युटी चाहिँ फुलफिल गरिरहेको हुन्छ र यो चाहिँ यो जुन पृथ्वीको जुन एउटा नेचुरल प्रोसेस छ त्यसलाई चाहिँ कन्टिन्युटी दिनको लागि हैन जुन किसिमको लाइफ साइकलहरू छ विभिन्न किसिमको जीवहरूको चाहिँ जीवन चक्रहरू छ त्यसलाई कन्टिन्युटी दिनको लागि यो किसिमको चाहिँ रोल ड्युटी वाटर रेनले चाहिँ सधैँ फुलफिल गरिरहेको हुन्छ अब त्यस्तै गरी फर सङ अब यहाँ फर सङसँग कम्पेयर गरेको छ है यो चाहिँ म्युजिक अथवा सङ भनेको यहाँ पोएम पनि हुन्छ है सो फर सङ अब यो रेन RAIN रेन अब रेनलाई चाहिँ सङ अथवा पोएमसँग कम्पेयर गरेको पाउँछ फर सङ इस्युइङ फ्रम इट्स बर्थ प्लेस अब यो सङहरू चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो बर्थ प्लेसबाट यो के हुन्छ ओरिजिन हुन्छ इस्युइङ भनेको ओरिजिन ORIGIN ओरिजिन फ्रम इट्स बर्थ प्लेस म आफ्नो बर्थ प्लेसबाट के हुन्छु ओरिजिन हुन्छु आफ्टर फुलफिलिङ अनि आफ्टर फुलफिलमेन्ट यहाँ चाहिँ आफ्टर फुलफिलमेन्ट वन्डरिङ रेग्ड अर अनरेग्ड ड्युली विथ लभ रिटर्न्स भनेको छ यहाँ चाहिँ सङ चाहिँ के हुन्छ अरे भन्दाखेरि एउटा चाहिँ सिङ्गरको अथवा चाहिँ पोएम चाहिँ एउटा पोएटको हार्ट है यहाँ माथिबाट आई एम अ पोएम अफ अर्थ भनेको चाहिँ यो के भन्न खोजेको छ भन्दाखेरि यहाँ पोएम किन भनेको छ अथवा सङ किन भनेको छ भने जसरी एउटा चाहिँ सङ एउटा पोएम चाहिँ नि एउटा चाहिँ पोएटको हार्टबाट एउटा सिङ्गरको हार्टबाट जसरी जन्मिन्छ यो सारा संसार पुग्छ हैन सारा संसारको मान्छेले यसलाई सुन्छन् यसलाई पढ्छन् र अरूले कसैले मन पराओस् मन नपराओस् यसमा कुनै फरक पर्दैन लाइक्ड अर नट है तै पनि के हुन्छ लास्टमा के गर्छ कम ब्याक हुन्छ आफ्नो चाहिँ पोजिसनमा आफ्नो ओरिजिनमा आफ्नो बर्थ प्लेसमा के त भन्दाखेरि विथ लर्ड्स अफ लभ भन्छ त्यो धेरै एडमायररहरूले प्रशंसकहरूले विभिन्न मान्छेहरूले चाहिँ अब कसैले सायद मन पराउला कसैले मन नपराउला तर फर्किने बेलामा चाहिँ एकदम लर्ड्स अफ लभ चाहिँ फर्किन्छ भनेपछि जसरी एउटा चाहिँ क्रिएटरले एउटा चाहिँ सिङ्गरले एउटा पोएटले सङको क्रिएसन गर्छ त्यसरी नै यो चाहिँ अर्थबाट हैन जन्मिएको हुन्छ यो रेन चाहिँ नि यसको ओरिजिन भनेको अर्थ भयो हैन ओरिजिनेट्स फ्रम द अर्थ अनि त्यसपछि के गर्छ यसले चाहिँ फुलफिल गर्छ इट फुलफिल्स इट्स ड्युटी के हो त भन्दाखेरि टु ब्युटिफाई एन्ड प्युरिफाई अर्थ क्या जुन ठाउँबाट ऊ जन्मेको छ त्यही चिजलाई प्युरिफाई गर्नको लागि उसको जुन रेस्पोन्सिबिलिटी हुन्छ उसको ड्युटी हुन्छ त्यो रेनले त्यो पुरा गरिरहेको हुन्छ वन्डर्स एन्ड द कम ब्याक्स विथ लभ फर इट्स क्रिएटर भनेर यस किसिमबाट चाहिँ यहाँ रेनको बारेमा यो पोएम छ जसलाई लेखेका छन् वाल्ट विटम्यान ओके अब यो पोएमको चाहिँ एक्सप्लेनेसन यति नै अब हामी जाउँ ग्लोसरीमा
दाउ भनेको छ इट्स एन आर्काइक वे अफ सेइङ यु यु अब माथि अर्को एआरटी आर्ट पनि छ आर्ट भनेको पनि आर्काइक पुरानो वर्ड हो यसलाई चाहिँ नि एआरई आर भनिन्छ यसको मोडर्न इक्विभ्यालेन्ट चाहिँ नि आर हो भने आर्ट अनि दाउको चाहिँ के हो त यु भयो है यु भयो इट इज द सिंगुलर फर्म अफ यु सिंगुलर फर्म चाहिँ है फेरि यो सिंगुलर फर्म यु भयो दाउ युज्ड इन ओल्डर इङ्ग्लिस ल्याङ्ग्वेज ओल्डर इङ्ग्लिस ल्याङ्ग्वेज भनेको यसलाई आर्काइक ARCHAIC आर्काइक वर्ड भनेर भनिन्छ अर्को छ इटर्नल भनेको चाहिँ एउटा के हो त नेभर इन्डिङ अथवा लास्ट फर एभर अनन्तसम्म रहिरहने यसलाई चाहिँ इटर्नल भन्छ है कहिले पनि नसकिने कहिले पनि नरोकिने इम्पाल्पेबल भनेको चाहिँ नि मिन्स समथिङ द्याट क्यान नट बी फेल्ट अर टच कुनै पनि चिज जसलाई हेर्न अथवा चाहिँ हाम्रो सेन्सरी पर्सेप्सनद्वारा चाहिँ त्यसलाई फिल गर्न त्यसलाई अब्जर्भ गर्न हामी सक्दैनौँ है त्यस्तो किसिमको चिजलाई हामी इम्पाल्पेबल भन्छ जस्तै यो भेपर भयो वाटर भेपर पनि हामीले चाहिँ यहाँ देख्न सक्दैनौँ इट्स इन्भिजिबल अर डिफिकल्ट टु ग्राप्स अर कम्प्रिहेन्ड के अन्डरस्ट्यान्ड गर्न बुझ्नलाई कम्प्रिहेन्ड गर्नको लागि असक्षम नसकिने खालको वस्तु चिज त्यसलाई चाहिँ हामी इम्पाल्पेबल भनिन्छ भेगलीको मिनिङ हुन्छ द्याट इज नट क्लियरली अर प्रिसाइली डिफाइन्ड क्या कुनै पनि चिज जो चाहिँ ठिक तरिकाबाट उचित तरिकाबाट जसको डिफाइन भएको हुँदैन अथवा चाहिँ यो अनक्लियर चिज होइन अस्पष्टलाई भेग भनिन्छ भेगली अस्पष्ट रूपमा है नट स्पष्ट रूपमा लेभको मिनिङ हुन्छ वास अर ब्याड होइन ब्याड अर वास समथिङ केही चिजलाई नुहाउनु होइन पखाल्नु युजली इन अ लिक्विड लाइक वाटर एटोमिज भनेको चाहिँ नि पोएटिक टर्म युज टु रिफर अ टाइनी पार्टिकल्स एटम अथवा चाहिँ नि टाइनी पार्टिकल्स अथवा चाहिँ यो प्लुरल फर्म अफ एटम पनि भयो ल्याटेन्टको मिनिङ हुन्छ हिडन जसलाई हामी देख्न सक्दैनौँ इन्भिजिबल लुकेको भन्छ ल्याटेन्ट ओके अनि रेक्ड भनेको चाहिँ नि यो पनि आर्काइक वर्ड हो जसको मिनिङ हुन्छ रेकन्ड होइन जुन चाहिँ नि यसको मिनिङ भनेको कन्सिडर गर्ने अथवा नगर्ने कन्सिडर गर्ने अथवा काउन्ट गर्ने होइन सम्बन्ध राख्ने अथवा रुचि राख्ने अब हाम्रो चाहिँ क्वेसन छ ए म्याच द वर्ड्स इन कोलम ए विथ देयर मिनिङ्स इन कोलम बी भनेको छ जस्तै एमा दिएको छ इटर्नल इम्पाल्पेबल भेगली डिसेन्ड ल्याभ एटोमिज रेक दिएको छ भने यतापट्टि कोलम बीमा दिएको छ कम डाउन अनक्लियरली इन्डिभिजिबल particles take care of not easily understood to power out as water never ending छ भने यसको आन्सर यस प्रकारको हुन्छ इटर्नल भनेको नेभर एन्डिङ भयो त्यस्तै गरी इम्पाल्पेबल भनेको नट इजिली अन्डरस्टुड भेगली अनक्लियरली डिसेन्टको हुन्छ कम डाउन ल्याभको हुन्छ टु पावर आउट एज वाटर एटोमिज इन्भिजिबल पार्टिकल्स रेक टु कन्सिडर अर एक्नोलेज अब बीमा जाउँ बी नम्बरको क्वेसन छ फिल इन द ब्ल्याङ्क्स सम्बन्धी यसमा के भनेको छ भने इम्पाल्पेबल दिएको छ एउटा वर्ड हैन रेक्स दिएको छ ग्लोभ दिएको छ ड्राउट दिएको छ ब्युटिफाई दिएको छ अर्को दिएको छ ल्याटेन्ट दिएको छ यो चाहिँ यो वर्डहरु चाहिँ हामीले तल खाली ठाउँमा भर्नुपर्ने हुन्छ है अब यहाँ मैले गरिसकेको छु तल हेरौँ The river ran dry during the drought. In drought को समयमा river के हुन्छ सुखा हुन्छ. It is still impalpable to understand how earth originated. हैन अहिलेसम्म पनि यो बुझ्न सकिएको छैन हैन एक्नोलेज गर्न सकिएको छैन कि अर्थ को सुरु अथवा बिगिनिङ अथवा ओरिजिन कसरी भयो. The company produces a wide variety of makeup and skin care products designed to gently and effectively beautify के गर्न त ह्युमन स्किनलाई ब्युटिफाई गर्नको लागि सुन्दरता मा चाहिँ निखारपन ल्याउनको लागि. His greatest ambition is to sail around the globe हैन यो वर्ल्ड भनेको हैन अर्थ भनेको अर्थ EARTH. Without raining his musical talent remained latent हैन without training बिना उसको म्युजिकल जुन ट्यालेन्ट छ त्यो के भयो त सुसुप्त अवस्थामा रह्यो लुकेको अवस्थामा रह्यो. What wrecks it whether they win or lose हारुन् कि जितुन् के मतलब भयो हैन
complete the summary of the poem using suitable words or phrases given below भनेको छ यहाँ दिएको छ quenches, rhythm, mysterious, heal, atomies, condensation, essence, showers, originality भनेर दिएको छ यसमा हामी केही खाली ठाउँ दिएको छ त्यहाँ भर्नु पर्ने हुन्छ the poem is a conversation between the poet and the rain मैले अघि पनि भनिसकेको छु यो चाहिँ एउटा स्पिकर र रेनको बीचको कुराकानी हो the poem is a conversation between the poet and the rain when the poet asks the identity of the drizzle showerलाई रेनलाई उसको परिचयको बारेमा उनले प्रश्न गर्छन् स्पिकरले है and she replies र त्यो showerले के रिप्लाई गर्छ भन्दाखेरि she replies that she is the poem of the earth हैन उनी चाहिँ एउटा के हो त poem of the earth हो the rain expresses that it gives happiness to the mother earth हैन जसरी पोएमले रिडरलाई चाहिँ जुन खुसी दिन्छ हैन जुन किसिमको चाहिँ एउटा ह्याप्पिनेस दिन्छ त्यसैगरी यो रेनले पनि के गर्छ त अर्थलाई आफ्नो क्रिएटरलाई पनि यो पोएमले पनि आफ्नो क्रिएटरलाई पनि ह्याप्पिनेस दिन्छ भने त्यसैगरी रेनले पनि आफ्नो क्रिएटर अर्थलाई के गर्छ खुसी बनाउँछ ह्याप्पी ब्युटिफाई गर्छ लाइफ दिन्छ हैन त्यसकारणले गर्दाखेरि पोएमलाई रेनसँग कम्पेयर गरिएको छ यो पोएममा the rain is perpetual process यो चाहिँ इटर्नल प्रोसेस हो यो चाहिँ कन्टिन्यू हैन लङ टर्म भइरहने which has different forms at different times हैन यो विभिन्न किसिमको रूपमा देख्न सकिन्छ रेनलाई इट राइजेस फ्रम द ल्यान्ड एज वाटर भेपर यो चाहिँ उदाउँछ के को रूपमा त पानीको बाफको रूपमा चाहिँ यो आकाशमा उडेर जान्छ एन्ड एसेन्ड्स हाई अप टु द स्काई र धेरै माथि माथि पुग्छ अनि त्यसपछि के हुन्छ कन्डेन्सेसन प्रोसेसले गर्दाखेरि के हुन्छ क्लाउडको फर्ममा विकसित हुन्छ एन्ड टेक्स द फर्म अफ क्लाउड्स दो इट चेन्जेस इट्स फर्म अब के हुन्छ वाटर भयो वाटरबाट के भयो भेपर भयो VAPO UR भयो अनि के भयो त क्लाउड भयो हैन CLOUD क्लाउड भयो यसले फर्महरु चाहिँ के भयो त चेन्ज गरेको हामी पाउन सक्छौं फर्महरु चेन्ज हुँदो रहेछ हैन फर्म र शेप चेन्ज हुन्छ तर यसको ओरिजिनालिटी इसेन्स भन्छ ESSENCE यसको सार भन्छ ESSENC इसेन्स है इसेन्स रिमेन्स REMAINS रिमेन्स सेम यसको इसेन्स चाहिँ के हुन्छ जहिले पनि उस्तै रहिरहन्छ जस्तै इसेन्स भनेको के भन्दाखेरि त्यो कुनै पनि चीजको परिचय अस्तित्व हैन जस्तै सुगरको इसेन्स के हो त भन्दाखेरि गुलियोपन हैन सुगर गुलियो हुन्छ त्यो गुलियो भनेको चाहिँ यसको के हो त इसेन्स हो त्यस्तै गरी वाटरको पनि आफ्नो इसेन्स हुन्छ हैन चाहिँ उसको जुन एउटा गुण हुन्छ जस्तै H2O को फर्ममा हुन्छ त्यो इसेन्स कहिले पनि गुमाउँदैन रिमेन्स अनचेन्ज्ड है इट शोज दैट द नेचर इज नट फुल्ली अन्डरस्टुड हैन यसको कारणले गर्दाखेरि प्रकृतिलाई चाहिँ हामी भनेको जस्तोको तरिकाले हामी बुझ्न सक्दैनौं नेचर इज मिस्टेरियस हैन नेचर इज मिस्टेरियस इट इज डिफिकल्ट टु अन्डरस्ट्यान्ड एभ्री एस्पेक्ट अफ द नेचर के नेचरको हरेक पक्षलाई हामीले बुझ्न सक्दैनौं यो चाहिँ डिफिकल्ट छ सम पार्ट्स अफ इट अलवेज रिमेन्स मिस्टेरियस the rain drops power down from above to wash away atomies हैन त्यो एटोमिजहरुलाई पखाल्न हैन अनि डस्ट लेयरहरुलाई पखाल्नको लागि चाहिँ रेन पावर हुन्छ हैन रेन ड्रप्स पावर डाउन हुन्छ र यसको साथसाथै के गर्छ भन्दाखेरि थर्स्ट के द ड्राई अर्थ सुक्खा जुन भूमि हुन्छ सुक्खा जमिन हुन्छ यो अर्थ भनेको छ ल्यान्ड भयो त्यो सुक्खा ल्यान्डमा जुन किसिमको तिर्खाको महसुस हुन्छ त्यो तिर्खा मेट्ने काम गर्छ कहिले त यो रेनले एन्ड हिल्स र हरेक कुरा जुन बिमार भएका हुन्छन् हैन जुन समस्यामा परेका हुन्छन् पानीको चाहिँ नि अभावमा त्यो सबै चीजलाई के गर्छ हिल गर्छ एभ्रीथिङ दैट इज बिकमिङ लाइफलेस के लाइफलेस हुन्छ पानी बिना है हरेक चीजमा चाहिँ नि लाइफ पाउन सकिदैन त्यो लाइफलेसलाई फेरि लाइफ लाइक बनाउँछ लाइफ इन्स्टल गर्छ पानीले इन अदर वर्ड्स द शावर्स मेक द अर्थ प्योर र अर्थलाई लाइफ दिने मात्र हैन विभिन्न किसिमको चाहिँ नि लिभिङ अर्गानिजम्सहरुलाई लाइफ दिने मात्रै नभएर यसले चाहिँ प्योर beautiful पनि बनाउँछ है pure and beautiful Finally, the poet observes that the life of rain is similar to that of a song. हैन रेन को लाइफ लाई चाहिँ कम्पेयर गरेको छ इट्स अ मेटाफोर भन्छलाई METAPHOR यहाँ चाहिँ रेन लाई के गरेको छ भन्दाखेरि सङ सँग कम्पेयर गरेको छ दुई चीजको बीचमा जुन किसिमको कम्प्यारिजन हुन्छ त्यसलाई मेटाफोर भनिन्छ द पोएट observes that the life of rain is similar to that of a song अब के भन्छ भने एउटा सङको के क्वालिटी हुन्छ त किन सङ सँग नै यसलाई कम्पेयर गरियो भन्दाखेरि सङ
song has a power to calm है यसले हामीलाई शान्त पार्छ हिल गर्छ ट्रान्सफर्म गर्छ सनसनी पैदा गर्छ हैन त्यसको कारणले गर्दाखेरि रेनले पनि यसै गर्छ अर्थलाई है दैट इज व्हाई द रेन इज कम्पेयर्ड विथ द सङ इन द सेम वे रिपिटेड इभ्यापोरेसन एन्ड कन्डेन्सेसन प्युरिफाइज द रेन है र यो सङ अथवा चाहिँ यो म्युजिक हैन म्युजिकमा पनि एउटा के हुन्छ साइकल हुन्छ CYCLE रिपिटिभ हुन्छ यो हैन यसमा पनि त्यही किसिमको इभ्यापोरेसन हुने कन्डेन्सेसन हुने प्रोसेस चाहिँ यो के हुन्छ कन्टिन्यू अब चलिरहन्छ it beautifies the whole earth as a rhythm does to a poem or a music हैन जसरी एउटा चाहिँ यो जुन लय हुन्छ भाका हुन्छ त्यसले चाहिँ जसरी पोएमलाई चाहिँ एउटा ब्युटिफाई गरेको हुन्छ त्यस्तै गरी चाहिँ यो प्रोसेसले पनि अर्थलाई चाहिँ ब्युटिफाई गरिरहेको हुन्छ है त्यसकारणले गर्दाखेरि रेनसँग कम्पेयर गरेको छ यो भयो हाम्रो समरी अब हामी जाउँ डी नम्बरको प्रश्नतर्फ एन्सर द फलोइङ क्वेशन्स व्हाट आर द टु भोइसेस इन द पोएम हु डु यु बिलोङ टु हु डु दे बिलोङ टु भनेको छ there are two voices in the poem. The first voice is the voice of the speaker and the second one is the voice of the rain. The speaker is likely to be the poet Walt Whitman himself. You know पनि हुन्छ त्यस्तै गरी हाउ इज द साइक्लिक मुभमेन्ट है त्यो जुन साइक्लिक मुभमेन्ट छ रिपिटेटिभ प्रोसेस छ साइक्लिक मुभमेन्ट अफ द रेन सोन इन द पोएम क्या कसरी यो साइक्लिक मुभमेन्टलाई चाहिँ नि पोएममा देखाइएको छ भनेको छ रेनको द साइक्लिक मुभमेन्ट अफ द रेन इज सोन इन द पोएम थ्रु द डिस्क्रिप्सन अफ रेन्स जर्नी क्या त रेनको जर्नी कहाँबाट सुरु हुन्छ बटमलेस सीबाट उसको जुन जर्नी सुरु हुन्छ त्यसलाई डिस्क्रिप्सन गरेको छ पोएममा जस्तै इट राइजेस आउट अफ द ल्यान्ड एन्ड सी एसेन्स टु द हेभन स्काई आकाशमा धेरै माथि पुग्छ धेरै माथि हेभन एसेन्स टु द हेभन एन्ड देन डिसेन्ड्स ब्याक टु द अर्थ फेरि के हुन्छ जमिनमा आउँछ यो प्रोसेस टु नोरिस एन्ड प्युरिफाई भनेको यो प्रोसेस छ नि यो इभ्यापोरेसन हुन्छ फेरि चाहिँ के हुन्छ त अनि राइजेस हुन्छ माथि जान्छ हैन कन्डेन्स हुन्छ क्लाउड फर्म हुन्छ फेरि पानी पर्छ यो साइकल छ नि यो चाहिँ कन्टिन्यू भइरहेको हुन्छ दिस साइकल इज रिपिटेड डे एन्ड नाइट भनेको अब यो चाहिँ डे एन्ड नाइट भनेर के भनेको भन्दाखेरि सधैँ क्या यो चाहिँ रेगुलर हुने प्रोसेस हो हैन यो एयर अराउन्ड चाहिँ यो भइ नै रहन्छ इन एन इटर्नल प्रोसेस अफ रिन्युअल Why are showers necessary for the earth? Earth को लागि shower किन आवश्यक छ त भन्दाखेरि the showers are necessary for the earth because they provide water which is essential for all forms of life क्या जीवित चीजहरु अथवा जीवन हुने सम्पूर्ण क्रिएचरहरु छ सम्पूर्ण चाहिँ जीवाणुहरु छ सबैको लागि चाहिँ यो आवश्यक छ वाटर है यो पानी बिना कोही पनि बाँच्न सक्दैन Without rain, plants would not grow, animals and humans would not have access to water. That is why showers are necessary. How are the rain and music similar? Rain and music किन similar भयो त भन्दाखेरि rain and music are similar in that they both have a cyclical quality. They both have the power to renew and purify. The rain brings forth life from the earth while music can bring forth emotions and feelings from within a person. How are clouds formed? The water rises out of the land and sea through evaporation and then forms into clouds and when it condenses up high in the sky. List the pair of opposite words भनेको छ यहाँ shower अथवा rain यसको अपोजिट हुन्छ ड्राउट्स राइज को हुन्छ डिसेन्ड इम्पाल्पेबल को हुन्छ टेन्जिबल यो चाहिँ छैन ल रेग्ड को हुन्छ अनरेग्ड ओके What happens अब यहाँ अर्को प्रश्न दिएको छ हामीलाई के भनेको छ भन्दाखेरि What happens on the earth if it does not rain for a long time discuss in a group भनेको छ यसको पनि आन्सर मैले यसरी तयार पार्दिएको छु Prolonged drought on earth can have severe consequences on the environment, economy and society. The lack of rainfall can lead to crop failures, water shortages and an increased risk of wildfires. The effects of prolonged drought can also cause ecological imbalances affecting wildlife, plant communities and other ecological systems. The economy can suffer in areas that rely on agriculture and natural resources. With job losses and reduced economic activity, health risks such as dehydration, heat stroke and malnutrition can also
increase during droughts. It is essential to conserve water and take measures to mitigate the effects of drought to reduce the risks of these impacts. The impacts of drought are a reminder of the importance of responsible water usage and the need to take action to protect our planet. Okay. अब यहाँ चाहिँ एनालाइसिस पनि मैले राखिदिएको छु, भाइ बहिनीहरूले चाहिँ यसलाई पनि पढ्न सक्नुहुनेछ। यसलाई चाहिँ पज गरेर बिस्तारै हेर्नु होला। यो चाहिँ भयो फिगर अफ स्पीच। यसमा प्रयोग भएका फिगर अफ स्पीचहरू के छन् भन्दाखेरि मेटाफोर भयो, मैले अघि भनिसकेको छु माथि, पर्सोनिफिकेसन भयो, इमेजरी छ र अर्को अलिटरेसन छ। यसलाई पनि भाइ बहिनीले इन्ट्रेस्ट भयो भने हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र भिडियोको बारेमा केही कमी कमजोरी छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सपोर्ट गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। यदि मलाई सब्स्क्राइब गरिदिनु भयो भने मलाई यस्तै यस्तै भिडियोहरू बनाउन मोटिभेसन हुन्छ है। आजको भिडियो यति नै। हस्त, धन्यवाद।